का वरिष्ठ नेता पूर्व प्रधानमंत्री कमरेड जगन्नाथ खनाल, कमरेड स्थायी समिति का सदस्य कम्पा भूषाल, कमरेड घनश्यामी भूषाल र अन्य सबै केन्द्रीय समिति का सहयोगका कमरेडहरु र यो सभामा उपस्थित साना प्रधानका छोरी उषा श्रेष्ठ र छोरा उमेश श्रेष्ठज्यू र सम्पूर्ण उपस्थित कमरेडहरु पत्रकार साथीहरु, कमरेड साना प्रधानको व्यक्तित्वका विभिन्न पक्षहरूको बारेमा रामकुमारीजीदेखि जगन्नाथजीसम्म आउँदा धेरै कुरा यहाँ व्यक्त भइ नै सकेका छन्। तर त्यसबाट के कुरा प्रष्ट भएको छ भने कमरेड साना प्रधानको व्यक्तित्वका धेरै आयामहरू छन् र उहाँले गरेका योगदानका धेरै पक्षहरू छन्, तर समग्रमा उहाँ नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिक आन्दोलनका एउटा अग्रणी नेता हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वको एकदम संश्लेषित र संकेन्द्रित अभिव्यक्ति भनेको उहाँ एउटा अगुवा नेताको रूपमा नेपाली समाजको रूपान्तरणमा नेपाली राजनीतिलाई नेतृत्व गर्ने नेताको रूपमा हुनुहुन्थ्यो। अब पारिवारिकदेखि पार्टीगत राजनैतिक राणाशाहीदेखि पञ्चायती कालदेखि सबै सन्दर्भ र 46 सालको ऐतिहासिक जनआन्दोलन पछिल्लो जनक्रान्तिदेखि यी सबै कुराहरू यहाँ आइ नै सकेका छन्। त्यसकारण मैले त्यतापट्टि अब जानु आवश्यक देखिनँ। हामी अहिले इतिहासको नयाँ चरणमा आइपुगेका छौँ भन्ने कुरा पनि भर्खरै कमरेड जगन्नाथ खनालले सुस्पष्ट ढङ्गले राख्नुभएको छ। हामी नयाँ युगमा प्रवेश गरेका छौँ, समाजवादी क्रान्तिको समाजवादको आधार निर्माणको एउटा नयाँ युगमा हामी प्रवेश गरेका छौँ। यस्तो बेलामा हामी नेपालको राजनीतिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको र कम्युनिस्ट आन्दोलनका हस्ती शिखर व्यक्तित्व कमरेड साना प्रधानलाई स्मरण गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ, उहाँप्रति श्रद्धा प्रकट गर्दैछौँ भने हाम्रो जिम्मेवारी के भन्ने कुरा नै यति बेलाको हामी सबैको अगाडिको प्रमुख प्रश्न हो भन्ने मलाई लाग्छ। जति बेला कम्युनिस्ट पार्टी स्थापना भयो नेपालमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ प्रकारको जनवादी क्रान्ति गर्ने भन्ने स्पष्ट दिशाबोधका साथ र त्यो क्रान्ति सम्पन्न गर्नको लागि मार्क्सवादलाई निर्देशक विचारको रूपमा, सिद्धान्तको रूपमा आत्मसात गर्दै चाहिँ अगाडि बढ्यो। कमरेड पुष्पलाल संस्थापक महासचिवको हैसियतले उहाँले नेपाली समाजको पनि र मार्क्सवादको पनि राम्रो विश्लेषण गरेर पार्टी स्थापनाको अगुवाई गर्नुभयो र त्यहाँदेखि सुरु भयो एउटा नयाँ प्रकारको आन्दोलन, एउटा नयाँ प्रकारको क्रान्तिको प्रक्रिया, परिवर्तनको प्रक्रिया र त्योसँग, त्यो विचारसँग, मार्क्सवादको र नयाँ जनवादी क्रान्तिको विचारसँग तादात्म्य हुने गरिकन स्वयं कमरेड पुष्पलालले, कमरेड साना प्रधानले र पुरानो पिँढीका धेरै नेता कार्यकर्ताहरूले त्यागको, तपस्याको, मेहनतको, निष्ठाको जीवन व्यतीत गर्नुभयो। उहाँहरूले व्यक्तिगत पद, प्रतिष्ठा या फाइदाको निम्ति क्रान्तिलाई प्रयोग गर्ने या क्रान्तिकारी पदावली, शब्दावलीलाई प्रयोग गर्ने काम गर्नु भएन, बरु आफै कष्टपूर्ण जीवन व्यतीत गरेर एउटा महान उद्देश्यको निम्ति
समर्पित रहने तपस्या गर्ने साधना गर्ने प्रक्रियालाई अवलम्बन गर्नु पर्यो र हामी जति बेलासम्म नयाँ जनवादी क्रान्तिको चरणमा या जनवादी क्रान्तिको चरणमा तानाशाहीका विरुद्ध सामन्तवादका विरुद्ध लडाइँ लड्दै थियौँ हामीले हाम्रा अग्रजहरू यहाँ जो दुःख कष्टका कुराहरू आए परिवारमा कस्ता कस्ता समस्याहरू भोगियो भन्ने कुराको पनि झलकहरू यहाँ व्यक्त भए हामी निरङ्कुशताका विरुद्ध तानाशाहीका विरुद्ध सामन्तवादका विरुद्ध लड्दा हाम्रो पिँढीसम्म आइपुग्दा पनि हामीले त्यसै आदर्शलाई पछ्याइराख्यौँ कहिले भूमिगत कहिले जेल कहिले यातना कहिले के कहिले निर्वासन आदि इत्यादि सबै आफ्ना व्यक्तिगत जीवनका सुख सुविधाहरूलाई त्यागेर क्रान्तिको लागि समाजको रूपान्तरणको लागि परिवर्तनको लागि त्यसैमा आनन्द अनुभूति गर्थ्यौँ हामीले गऱ्यौँ हामीले मात्रै होइन हजारौँ हजार क्रान्तिकारीहरूले त्यस कारण मेरो यहाँ भनाइको तात्पर्य के मैले भन्न चाहेको हुँ भने नयाँ जनवादी क्रान्ति गर्ने भन्ने मार्क्सवादको आलोकमा जनवादी क्रान्ति गर्ने सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्ति गर्ने भन्ने उद्देश्य अनुरूप आफ्नो जीवनलाई पनि हामीले ढाल्यौँ र हामी सफलताको एउटा बिन्दुसम्म आइपुग्यौँ। आज जब हामी कमरेड साहना प्रधानलाई सम्मान गर्दैछौँ स्मृति गर्दैछौँ भने र हामीले जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न गरेर अब समाजवादतिरको यात्रातिर अगाडि बढ्दैछौँ भने अब हामीले विचारमा र राजनीतिमा रणनीतिमा र हाम्रो संरचनात्मक र जीवनको आचरण के हुने भन्ने कुरा प्रश्न गर्ने चुनौती हामीसँग छ। अहिले कता कता हामी पार्टी एकता गरेपछि अथवा पार्टी एकता गर्नुभन्दा अगाडि पनि जति बेला हामी खुला र प्रतिस्पर्धामा प्रवेश गऱ्यौँ र जति बेला हामी शासन सत्तामा पुग्ने आधार तयार भएर हामी शासन सत्तामा पुग्यौँ कता कता हामी आदर्शबाट विचारबाट यसको निष्ठाबाट बिस्तारै थाहै नपाइकन दिनदिनै स्खलित हुँदै जाने प्रक्रिया नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले भन्न त हामीले समाजवादको यात्रा सुरु गर्ने भनेका छौँ कि हामी समाजवादको यात्राको निम्ति एउटा योद्धा जस्तै छौँ त हामी या हामी बिस्तारै बिस्तारै काङ्ग्रेस जस्ता या बिस्तारै बिस्तारै हिजोका निरङ्कुशतावादीहरूको जस्तै जस्तै पदको निम्ति प्रतिष्ठाको निम्ति त्यसलाई बचाउनको निम्ति हुन्थ्यो नि पञ्चायतको बेलामा थुप्रै गुटहरू हुन्थ्यो क्या पञ्चायतभित्रै हामी पनि मानिसहरूलाई जनतालाई बिस्तारै बिस्तारै भेद गर्नै गाह्रो कम्युनिस्ट भन्दाखेरि लामो समयदेखि गरिबको निम्ति उत्पीडितको निम्ति न्यायको निम्ति समानताको निम्ति स्वतन्त्रताको निम्ति आत्मसम्मानको निम्ति लडेका भनेर सम्झिँदा जनताले हामीलाई भरोसा गर्छन् माया गर्छन् भोट दिए तर यसो व्यवहार आचरण हेर त उस्तै उस्तै त्यसपछि सबभन्दा नजिक र माया जसलाई गरेको हो अलिकति भन्या जस्तो भएर भने रिस पनि त्यसैसँग बढी उठ्छ यो एउटा विज्ञानको नियम जस्तै हो त्यस्तो देखियो नि विश्वमा सत्ता प्राप्तिभन्दा अगाडिको लडाइँमा कम्युनिस्टहरूले गरेको त्याग र आदर्शको निम्ति गरेको समर्पणबाट मानव जाति नै एकचोटि विश्व नै एक ठाउँमा पुग्यो तर चाहे त्यो सोभियत सङ्घ चाहे त्यो पूर्वी युरोप या अरू थुप्रै देशहरूमा
सत्तामा पुगिसकेपछिका गतिविधिका कारण मान्छेमा कति धेरै आक्रोश जम्मा भएछ भित्रभित्रै भन्ने कुरा त हामीले देख्यौँ भोग्यौँ। अब अहिले हामी त्यस्तो हुन सक्ने कि नसक्ने, मेरो भनाइको तात्पर्य के छ भने हामीले जनवादी क्रान्तिको निम्ति गर्नुपर्ने, त्यसको निम्ति आवश्यक पर्ने निष्ठा र आचरणको त प्रदर्शित गऱ्यौँ, त्याग तपस्या पनि हामीले गऱ्यौँ, जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता हामी कहाँ आयो त? र त्यो विचार अनुसारको व्यवहार, आचरण, क्रियाकलाप, जीवनचर्या हाम्रो हुनेतिर अगाडि बढ्या छ कि? वर्ग विभेदलाई चाहिँ मेटेर वर्ग समन्वय भनौँ, वर्गको अन्त्य होइन कि, वर्ग समन्वय भनेको हामी अर्को वर्ग जस्ता हामी हुँदै गयौँ, यो आजको मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। आज हामी साहना प्रधान एउटा त्यस्तो महिला राजनीतिज्ञ जसले राणाशाहीका विरुद्ध, जसले तानाशाहीका विरुद्ध, सामन्तवादका विरुद्ध जीवनभर सङ्घर्ष गरिराख्नुभयो, धेरै खालका अप्ठ्याराहरूको सामना गर्नुभयो, त्यस्तो नेतालाई सम्मान गर्दा हामी सबैले सोध्नुपर्ने भएको छ। हामी आदर्शतिरै छौँ त, अहिले उमेशले भन्यो सरल भाषामा, बडो गम्भीर कुरा भन्नु पर्यो, हामी यो सरकारी श्राद्ध भनेर त्यसलाई त्यसको नाम चाहिँ राख्नुभयो, बडो सुन्दा सरल तर कुरो चाहिँ बडो मार्मिक जस्तो मलाई लाग्यो। हामी यसो श्राद्ध गर्ने वर्षमा एकचोटि औपचारिकता पुरा गर्ने, त्यति हो त हाम्रो जिम्मेवारी, या उहाँको जस्तै जीवन जिउने र एउटा उद्देश्यको निम्ति समर्पित हुने सङ्कल्पको एकताका साथ चाहिँ अगाडि जाने कुरा हो यो हामी सबैले विचार गर्नुपर्ने प्रश्न चाहिँ यहीँनिर नै छ, यहीँनिर छ। हामीलाई चाहिएको छ अर्को एउटा आन्दोलन, हामीलाई चाहिएको छ अर्को एउटा अभियान, हामीलाई चाहिएको छ अर्को एउटा मिसन, र त्यो मिसन पुरा गर्नको लागि सम्पूर्ण तागत लगाउने सङ्कल्पगत एकता पैदा गर्ने र त्यो विशाल फौज तयार गर्ने र अगाडि जाने, यो चाहिएको छ। नत्र हाम्रो गति पूर्वी युरोपका पार्टीहरूको भन्दा धेरै फरक हुन्छ भनेर सोच्नु केही अर्थ हुन्छ जस्तो लाग्दैन, भन्न त मिठा मिठा कुरा भन्न सकिने रहेछ त्यो, किनभने हामीले देख्यौँ नि धेरै हिजोका तानाशाहहरूले पनि विकासको मूल फुटाउने कुरा गरेकै हुन्, हिजोका राजा महाराजाले पनि विकासको मूल त फुटेन, अर्कै फुट्यो, त्यसो भए भन्ने के भन्ने त्यति ठुलो कुरा रहेनछ, जति ठुला कुरा ठुलो कुरा गर्ने के भन्ने हो, हामीले के गर्छौँ भन्ने कुराको जति अर्थ र महत्त्व छ, हामीले के भन्छौँ भन्ने त्यति अर्थको छैन, भन्न त सकिन्छ। त्यसकारण कर्मीहरू र साथीहरू, हामीले आज सानाजीलाई सम्झिँदा र आज हामी एउटा विशाल पार्टी भएका छौँ, यो ठुलो कुरा सानो कुरा पक्कै पनि होइन, कम्युनिस्ट पार्टीलाई भरोसा गर्ने करोडौँ जनता छन्, उनीहरूले भरोसा गरेर हामीलाई विश्वास गरेर यो ठाउँमा ल्याइ पुर्याएका छन्, यो सानो कुरा भयो। नेतृत्वले पनि कम्युनिस्ट आन्दोलनकै भविष्यको निम्ति, राष्ट्रकै उज्जवल भविष्यको निम्ति, राष्ट्र एकताको निम्ति, स्वाधीनताको निम्ति भनेर एकता गरेको हो, हामीले एकता गरेको सब पद र प्रतिष्ठाको निम्ति तछाड र मछाड गरौँ, आपसी गुटै गुट बनाएर लडौँ भन्नको लागि एकता गरेको हो, एउटा नयाँ आदर्शतिर जानुपर्छ अब हामी, बरु आफ्नो लागि र व्यक्तिको लागि प्राप्त भएका कुरा बरु त्याग दिउँ,
तर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ र एउटा नयाँ क्रान्तितिर नयाँ आन्दोलनतिर नयाँ अभियानतिर जाउँ भन्नको लागि गरेको एकता हो यो. तर चिजहरू कहिलेकाहीँ सोचेको भन्दा भिन्न ढङ्गले जान लागेको देखियो भने त्यसलाई करेक्सन गर्ने आवश्यकता हुन्छ. हामी सबै अहिले त्यही प्रक्रियामा छौँ भन्ने मलाई महसुस हुन्छ. हामी सबैले आफैतिर फर्केर चाहिँ हामी आदर्शतिरै गइरहेका छौँ कि हामी आदर्शच्युत हुनेतिर आदर्श र निष्ठातिर नै अगाडि बढिराखेका छौँ कि त्यसको स्खलनतिर भन्ने कुराको समीक्षा गर्ने र समाजवादी एउटा नयाँ संस्कृति नयाँ लक्ष्य नयाँ आचरण र नयाँ अभियान नयाँ आन्दोलन हामी पुरानो भने होइन. मैले फेरि मेरो फेरि मैले भन्दाखेरि कहिलेकाहीँ अर्थ अर्को लाग्ने खतरा पनि पैदा भइदिन्छ. नयाँ आन्दोलन भन्दा हामी अहिले जहाँ छौँ त्यहाँबाट शान्तिपूर्ण रूपले नै प्रतिस्पर्धाकै तरिकाले नै जनतासँग जोडिने जनतालाई एउटा मिसन र उद्देश्यको निम्ति आन्दोलित गर्ने र त्यसको नेताको रूपमा कम्युनिस्ट पार्टीलाई बनाइराख्ने जनताको सेवकको रूपमा कम्युनिस्ट पार्टीलाई बनाइराख्ने त्यो मिसनमा जान तयार छौँ कि छैनौँ. तयार छौँ भने हामी यो श्राद्ध गर्ने उमेशजीको भाषामा यो सरकारी श्राद्ध हुँदैन, यो साँच्चैको चाहिँ सम्मान हुन्छ. अब हामी तयार छैनौँ भने जति गरे पनि फेरि त्यसको अर्थ र औचित्य पुष्टि हुँदैन. यिनै कुरा म सबै साथीहरूलाई विचार गर्नु विचार यहाँ आयो. हाम्रो कमरेड झलनाथ खनालले जे राख्नुभयो कुरा बिल्कुल त्यही हो. हामी अब एउटा नयाँ युगतिर हाम्रो संविधानले पनि समाजवादी राज्यतिरको उन्मुखताको कुरा गरेको छ. हाम्रो पार्टीले पनि समाजवादको आधार निर्माण गर्ने र समाजवादी क्रान्तिको तयारीको कुरा गरेको छ. अब हामीले पहिला त नेतृत्व तहबाट नै हो. मैले बोल्दा घनश्यामजीले भने जस्तै हो, पहिला त नेतृत्वले नै अगाडि लाग्नुपर्ने हुन्छ त्यहाँबाट. अनि हामी सबै त्यो सङ्कल्पको एकतामा आबद्ध हुने वातावरण बन्छ भन्ने कुरामा म सहमत छु. तर त्यो परिस्थिति बनाउनको निम्ति चुनौती त छ, त्यो चुनौतीको त हामीले सामना गर्नु नै छ. हामीले सामना गर्नै पर्छ. यसो गर्न सक्दा हामीले साहनाजीलाई सम्झेको कुरा या हामीले भनेको कुराको अर्थ औचित्य पुष्टि हुन्छ भन्ने लाग्छ. म प्रतिष्ठानका अध्यक्ष हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड रामकुमारी झाँक्रे र सबै पदाधिकारीहरूलाई तपाईँहरूले जे भए पनि यो निष्ठा र साहनाजीको जीवनका सबै आयामहरूलाई समेटेर अगाडि जाने प्रयास गर्नुभएको छ, ठिक प्रयास गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु. र सबैलाई पनि यो प्रक्रियामा सामेल हुन अपिल गर्दै बिदा हुन्छु. धन्यवाद. अहिले